ठिक छ भक्ति दाई। प्रोफाइल मजाले चेन्ज गर्नुभएको रहेछ है तपाईँले। अनि के चिन्ने हो र? दाई भन्न खोजेको भाइ भएछ हो नि। म घर आउँछु नि भो भाइ, म आउँदैछु नि भाइ, म घर आउँदैछु नि भाइ। कहाँबाट हो के? बाहिरै हुनुहुन्छ क्या अभिमजी? म घर आउँदैछु नि भाइ भन्नुभएको छ। नेपालमै केही गरी खानु भनेको होला के बहिनी? अब खै दाइ, मलाई नि त्यस्तै लाग्यो भनेको। सँगैको साथी पुगेर पनि उहाँ पठाइसके इन्डियाबाट। इन्डियाबाट पठाइसके घरतिर होइन। आफ्नो भने चाहिँ हेरेको हेरे, ओह्रालो लागेको मृगलाई स्यालले नि खेद्छ भन्थे। त्यस्तै लाग्यो मलाई त। मेरो भाग्यले पनि ओह्रालो झारे हो कि जस्तो पनि लाग्छ हो कहिले। सुर्खेत आउनु ल भन्नुभएको छ। सुर्खेत साँच्चै सुर्खेततिर कतिको गर्मी छ के भाइ पनि। कति गर्नु थाकिसक्यो म त। अब गर्न त नेपालमै केही गर्नु पर्ला जस्तो लागेको छ। अब लास्ट एकचोटि हेर्ने हो, त्यहाँबाट भएन भने अब नेपालमै फेरि त्यही बारिस्तातिर जब गर्ने, बस्ने। कति दिन्छ तलब, त्यसमै चित्त बुझाउने, बस्ने हो। मेरो आशीर्वाद लाग्यो छिट्टै करोडपति होस्। ल दाजुको आशीर्वाद लागे त भन्नै नभन्ने दाजु लाग्छ तपाईँको आशीर्वाद। ठिकै छ, यस्तै हो लाग्दै त हुन्थ्यो। दाइको आशीर्वाद मेरो टाउकोमा सधैँभरि होइन लागिरहोस् है। म छिट्टै अलि माथि पुग्नु छ। मलाई थाहा पाए दाइ, मलाई थाहा पाए दाइ। भोटी दाजु, उता सुर्खेततिर कतिको गर्मी छ? हिजो त यता 7वटा घाम लागेको थियो हो चितवनमा त। यता चितवनतिर त खतरै घाम लागेर केही छैन। अब गर्मी महिना लाग्दाखेरि काठमाडौँ भ्याली पोखरामा छिर्न पर्यो, जाडो महिना लाग्दाखेरि तराई भ्यालीमा छिर्न पर्यो। म पनि भएन, गर्मी छ नि, धेरै गर्मी छ है यतातिर चाहिँ। अब के गर्नु त, के गर्नु? पुग्न मन त थियो हेर्नु, अब पाइन। यता त 2टा लाएर बसेको छु। गर्मी अब काठमाडौँ भ्याली जाने हो। गर्मी महिना लाग्दाखेरि काठमाडौँ भ्याली जाने, अनि जाडो महिना लाग्दाखेरि तराई भ्याली जाने हो के। यता पनि त्यस्तै गर्मी हो है, भन्नै नपर्ने गर्मी धेरै छ भने। पानी एकचोटि आयो भने चट्याङ पनि एकैचोटि आउँछ, पानी पनि एकैचोटि, हावा पनि एकैचोटि, अनि लाइन पनि एकैचोटि जान्छ। अन्धकार कता हो त्यस्तोको छ त यता त। लास्टै गर्मी छ। चितवनमा सकिन्न बस्नलाई। काठमाडौँ चाहिँ ठिक छ अहिले बरु। चितवन नआउनु हजुर त म उयो हुन्छ, धेरै गाह्रो हुन्छ। अहिले यस्तो गर्मीमा त लास्टै गर्मी छ यतातिर त। भीम दाई घर कहिले पुग्ने हो भन्नुभएको छ है। लास्टै गर्मी। म आज पुग्छु। मेरो मोबाइल के भएको यस्तो?